एकातिर कोरोना भाइरस संक्रमणको जोखिम छ भने अर्कातिर जीविका चलाउनै समस्या छ। संक्रमण फैलिएका क्षेत्रमा बस्नेहरू यतिखेर दोहोर मारमा छन्। प्रदेश पासका संकटग्रस्त क्षेत्रको जनजीवन यतिखेर कस्तो छ त? हामी प्रदेश पाँचका संक्रमणग्रस्त क्षेत्र पुग्दा महामारी मात्र देखेनौँ। खान समेत नपाउँदा आम नागरिक करौँतीको दोहोरो धारमा रहेर बाँच्नका लागि सङ्घर्ष गरिरहेको निकै कष्टकर दृश्य भेट्यौँ। सुरु गरौँ बर्दियाको जोद्धेगढियाको परिवारबाट। अछामको साँफे बगरबाट दुई छोरासहित हिँड्दै कैलालीको अत्तरियासम्म आएका जोदी त्यहाँबाट गाडीमा गाउँ आउन साथ छोराहरूसहित क्वारेन्टिनमा बसेका थिए। मृत्यु भएको दशौँ दिनमा हामी उनको घर पुग्दा घरमा अनौठो कलाङ मलाङ थियो। कारण किरिया र भतेरमा लाग्ने खर्चको समस्या रहेछ। खर्च कसरी जोहो गर्ने? छोराहरूले बल्ल तल्ल 5% ब्याजमा 50,000 ऋण लिए। बाबु त गुमे नै, अब चिन्ता थपिएको छ ऋण कसरी तिर्ने। लकडाउन नपरेर उसको पहिलामा रोजगारी छु, रोजगारी गरेर आफ्नो पेट कमाउनु खानु पर्यो, सबैले जिउनु पर्यो, घर परिवारले सबैले देख्नु पर्यो। अब लकडाउनमा अब कसरीले दिन्न, पैसा एक रुपियाँ बाहिर से आउन्न, त्यो कहाँ जानु पर्यो। अब त्यसपछि अब जे भएर सबैले गाउँमा 2-4 जना 10 जनालाई सहायता मागे छु, सबैले सहायता मलाई दियो। अब उनीहरूले कमाएर आफ्नो काम निपटाएर उसके बादमा कमाएर उनको कर्जा दिने हो। अरू बेला तरकारी बेचेर घर जोटार्ने बर्दियाकी बुद्नी चौधरीको समस्या कम दर्दनाक छैन। हाट बजार बन्द भएपछि तरकारीले बजार पाएको छैन, पशु चौपायालाई खुवाउनु परेको छ। तर समस्या छ, आफूले के खाएर छाक टार्ने? हाम्रो पनि पैसा छैन भन्छन् किन्ने मान्छे गहतहरू, अनि अब के गर्ने? घरैमा त्यस्तै पिउनु भन्दा छिमेकीलाई बाँड्ने, अनि गुङ्गुरलाई कोही पकाएर खुवाएर पाउने, लौका फर्सी त गुङ्गुरलाई खुवाइरहेको छु, करेलाभरि त्यस्तै सुकी सुकाउँदै छिमेकीलाई बाँड्दै गरेको छु। के गर्ने? त्यत्रै 2 रुपियाँ हाट बजार लाग्थ्यो यहाँ फिल्डमा, त्यही पनि बजार पनि बन्द भइगयो। अब यता नउता भयो, केही बेच्न पनि पाए छैन, यो 2 रुपियाँ खुर्सानी खाने बाटो पनि छैन। बाँकेको नरैनापुर महामारीको भुङ्रो नै बन्यो एकताका। नेपालगञ्जबाट करिब 30 किलोमिटर टाढाको यस गाउँका 6 वडामध्ये एउटा बस्तीमा बाहेक अरूमा बिजुली पुगेको छैन। शिक्षाको पहुँच पनि न्यून छ। किशोर अवस्थामै रोजगारीका लागि भारत जानु यहाँका हरेकको बाध्यता हो। भारतमा महामारी फैलिएपछि रात बिरात नभनी निकै कष्टपूर्ण यात्रा गरी फर्किएको ठुलो जमात सोझै गाउँ प्रवेश गर्यो। उनीहरूलाई क्वारेन्टिनमा राख्नेदेखि सङ्क्रमणबाट जोगाउन अगुवाहरूले निकै सङ्घर्ष गर्नु पर्यो। भारतबाट धमाधम आउने प्रक्रिया सुरु भयो, त्यसमा चाहिने नै व्यस्त रहे मलाई लाग्छ। ल्याबको साथीहरू सबैजना त्यसमा व्यस्त रहे र यतातिर ध्यान अहिले पुर्याएका छैनन्। अब तिनीहरू सकाएर चाहिँ पुर्याउँछन्। ढिलो भयो भने त यता पनि सखाफ हुने एउटा डर छ। त्यसले गर्दा म के आग्रह गर्न चाहन्छु भने छिटोभन्दा छिटो चाहिने आम पब्लिक, आम जनताको पनि कसको कसको घरको आएछन् भने, सबैको हुन नसक्यो भने कसको कसको घरको आएछ, पोजिटिभ आएछ, तिनको मात्रै स्वाब सङ्कलन गरिदिनुपर्छ। कपिल वस्तुको यशोधारा पुग्दा यहाँ संक्रमितलाई राखेको अवस्था देखेर हामी अचम्मित भयौँ। संक्रमण पुष्टि भएकाहरू समेत सडकमा निस्फिक्री हिँड्ने, आफन्तहरूसँग भेटघाट गर्ने गर्दो रहेछन्। तिनलाई कुनै औषधि र स्वास्थ्य कर्मीको व्यवस्था थिएन। क्वारेन्टिनमा बस्नेहरू राति लुकेर घर जाने गरेको स्वयं गाउँपालिकाले जानकारी दियो। कि हाम्रो चाहिँ क्वारेन्टिनमा बसेका मान्छेहरू पनि कहिलेकाहीँ आफ्नो घरमा पुगेछन्, रातिमा भागेर कसरी चोरेर होइन छुपेर घरमा पुगेपछि आफ्नो परिवारसँग त्रस भएछन्। ती परिवारहरू भोलिपल्ट स्वास्थ्यकीमा गएछन्। सङ्क्रमण नफैलियोस् भनेर लकडाउन गरियो, क्वारेन्टिन र आइसोलेसन बनाइए। तर भुइँ तहको जनतालाई बचाउन गर्नुपर्ने न्यूनतम काम गर्न पनि बाँकी नै देखियो। यही कारण कतिको ज्यान गइसक्यो, बाँच्नेहरूलाई पनि बाँचिरहन सजिलो छैन। कान्तिपुर समाचारका लागि प्रमिण गेवाली र कृपाल गौतमको रिपोर्ट।